लाई म अति नै दुःखको खबर लिएर उपस्थित भएको छु। तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु कि म अहिले गान्तोकको पाल्जी स्टेडियममा छु अनि मेरो पछाडि तपाईले हेरिरहनु भएको छ पल्लोपट्टि जिम्नाजियम हल छ र यस जिम्नाजियम हलमा रहिआएका एकजना COVID-19 पोजिटिभ पेशेंट जो हुनुहुन्छ उहाँले आत्महत्या गरेको खबर हामीले प्राप्त गरेका छौँ। हामी अहिले यहाँनिर पुगेका छौँ अनि हामीले जुन जानकारी प्राप्त गर्यौँ यस अनुसार मङ्गनको 40 वर्षीय नवीन छेत्री भनेर व्यक्तिको नाम हामीले चाल पाएका छौँ र उहाँलाई चाहिँ 6 तारिक यहाँनिर जुन कोभिड केयर सेन्टरमा ल्याइएको थियो र आज लगभग 12:30 बजी उहाँ यस जिम्नाजियम हलको भित्र जुन टिटी रुम छ यसमा उहाँले आफै आत्महत्या गरेको है र डोरीले झुन्डेर आत्महत्या गरेको कुरा सामु आएको छ र अहिले हामी यहाँ छौँ अनि अहिले उहाँको बडी भित्र छ र पुलिसहरू पनि आउन बाँकी नै छ अहिले आइपुग्नु भएको छैन र हामीले रिकन्फर्मेसनको लागि हामीले डिजी डाइरेक्टर जेनरल अनि सेक्रेटरीसँग पनि कुराकानी गऱ्यौँ अनि उहाँले पनि कन्फर्मेसन दिनुभएको छ यस घटनाको र यसबारे हामी लगातार तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। फेरि एकचोटि भन्न चाहन्छु 40 वर्षीय नवीन छेत्री जो उत्तर सिक्किमको मङ्गनबाट हुनुहुन्छ उहाँ जो कोभिड पेसेन्ट हुनुहुन्थ्यो COVID-19 पेसेन्ट उहाँले आत्महत्या गर्नुभएको छ र आज डक्टरको टिम बिहान आएर 6 जना यहाँनिर टोटल राखिएको छ 6 जना कोभिड पेसेन्टहरूलाई हेरेर उहाँहरूको हेल्थ एसेसमेन्ट गरेर जब गएपछि चाहिँ उहाँले यो आत्महत्या गरेको कुरा सामु आएको छ। हामी यसबारे लगातार तपाईँहरूलाई जानकारी दिनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।